हेलो इन्जिनियर डाक्टरहरु, स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। आज नयाँ टपिक केमिस्ट्रीको स्टार्ट हुन गइरहेछ हैन। सल्फर एन्ड इट्स कम्पाउन्ड, ठीक छ। एकदम बवाल भिडियो हुनेछ हैन। यो यसको सिरिज हैन, सल्फर वान अफ द बेस्ट भिडियोहरु हुनेछ यहाँको, ठीक छ। कहीं पनि जानु पर्दैन सल्फरको लागि। तपाईहरुलाई सल्फरको हरेक क्वेशन हामी चुटकी बजाएर सल्भ गर्ने छौं हैन। बाइ लर्निङ हैन, थ्योरी पनि सिकाउने छु, टेन्सन नलिनुस् हैन। अनि जे हुन्छ हैन सबै कुरा सिकाउने छु, केही टेन्सन लिनु पर्दैन। सल्फरको टपिकमा छिर्नु भएको छ भने अब यो सल्फरलाई एन्ड गर्ने हो, ठीक छ। एकदम बवाल तरिकाले दिमागमा राखिदिन्छु, मुटुमा राखिदिन्छु। ओके, लेट्स स्टार्ट। व्हाट वी नीड टु स्टडी हैन। हामीले के चाहिँ यहाँ पढ्छौं भनेर तपाईहरुलाई म भनिदिन्छु पहिला। फर्स्ट भाइ ल हेर्नुस्, पहिला हामीले एउटा इन्ट्रोडक्सन पढ्छौं हैन, थोरै मात्र इन्ट्रोडक्सन पढ्छौं इतु साइड। ओके, त्यसपछि एलोट्रोप्स अफ सल्फर पढ्छौं हैन, एलोट्रोप्स अफ सल्फर पढ्छौं। ओके, अनि मेन के हो कि कम्पाउन्ड्स अफ सल्फर। मेन यहाँबाट क्वेशन काट्छ कम्पाउन्ड्स अफ सल्फर। एउटा छैन, कम्पाउन्ड धेरै छ, त्यसैले स्टुडेन्टलाई कन्फ्युजन हुन्छ क्या। त्यसैले स्टुडेन्टलाई यो च्याप्टर अलिकति हार्ड लाग्छ, यो कम्पाउन्ड्स अफ सल्फर भएको कारणले। तर यहाँ टेन्सन नलिनुहोस्, यसलाई पनि यस्तो तरिकाले पढाइदिन्छु कि तपाईलाई कुनै क्वेशनमा पनि प्रब्लम हुँदैन। ठ्याक्कै दिमाग बस्छ, ओहो दाइले यो भन्नुभएको थियो, ओहो यो भन्नुभएको थियो भने ठ्याक्कै दिमागमा आउँछ के। सो टेन्सन नलिनुहोस्, बिस्तारमा पढ्नुहोस्, फ्लोमा आउनुहोस्। पार्ट 1 छ यो हैन, पार्ट 2 पार्ट 3 पनि हेर्दै आउनुहोस् अनि बल्ल बुझ्नुहुन्छ, ठीक छ। ओके, हामी एमसीक्यू पनि गर्छौं हैन, अनि भनौं न थ्योरी पनि पढ्दै जान्छौं। ओके ल, नोट चाहिँ बनाउँदै गर्नु है। मसँग बसेर नोट्स जसले बनाउँछ त्यसले बुझ्छ 100%। ओके, हेरौँ त कम्पाउन्ड्स अफ सल्फरमा पनि के पढ्छौं हामी। H2S पढ्छौं, हाइड्रोजन सल्फाइड। SO2 पढ्छौं, सल्फर डाइअक्साइड, कार्बन डाइअक्साइड जस्तै। SO3 पढ्छौं, सल्फर ट्राइअक्साइड। 3 भएकोले ट्राइ हो, अक्साइड हो, बाँकी सब कुरा सेम हो। H2SO4 यो त थाहा भएकै कुरा हो तपाईलाई। Na2S2O3.5S2O, सोडियम थ्रायोसल्फेट। ओके, यो 5 वटा कम्पाउन्ड हामी चाहिँ पढ्छौं यसको बारेमा, ठीक छ। कसैलाई केही प्रब्लम अहिलेसम्म छैन। अब ल इन्ट्रोडक्सन फर्स्टमा भनेको थिएँ, हल्का फुल्का इन्ट्रोडक्सन पढौँ न त। खासै इन्ट्रोडक्सनमा त केही छैन त्यस्तो गाह्रो, यहाँबाट त्यस्तो क्वेशन पनि आउँदैन। तर हल्का फुल्का जानकारीको लागि चाहिँ तपाईलाई भन्दिनु। तपाईलाई थाहा छ सल्फर चाहिँ तपाईलाई थाहा होला। इफ सल्फरको बारे तपाईलाई थाहा होला भनेपछि त्यो पहिलो कलरको हुन्छ, आई मिन येलो कलरको हुन्छ हैन, पेल येलो भन्छ त्यसलाई हैन। सो सल्फर चाहिँ एउटा पेल येलो कलरको हुन्छ, खासै यस्तो हुन्छ। तपाईहरुलाई इफ चाहिन्छ भने म पिक्चर पनि हाल्दिन्छु साइडमा कहीं। ओके, यस्तो कलरको हुन्छ। अब यहाँ चाहिँ यो पुरै के रे येलो हुन्छ, ठीक छ। यस्तो खालको अब भनौँ न यो नुन हो के, वान के रे टाइप अफ नुन हो भनौँ न, नुन जस्तै हुन्छ के हैन, तर कलर नुन हुन्छ, यस्तो बुझौँ। ओके ओके, यो इन्ट्रोडक्सनमा चाहिँ हामी दुईटा कुरा पढ्छौं, एउटा अकरेन्स पढ्छौं, एउटा प्रपर्टिज पढ्छौं, ठीक छ। अकरेन्स र प्रपर्टिज पढ्छौं। अकरेन्स भनेको कहाँ पाइन्छ, केमा पाइन्छ हैन। ल हेरौँ, अकरेन्स इट अकर्स फ्री इन भोल्क्यानिक रिजन। भोल्क्यानिक रिजन हुन्छ नि जहाँ भनौँ न भोल्क्यानिक रिजन हैन। ओके, के हुन्छ नि ज्वालामुखीहरू, त्यतातिर पाइन्छ है यो ग्यास, ठीक छ। सल्फर ग्यास पाइन्छ त्यता। अनि कम्बाइन्ड स्टेटमा कसरी पाइन्छ, कम्बाइन्ड स्टेटमा तपाईँले सुन्नुभयो होला PbS हैन, ग्यालिनामा हैन, जिंक ब्लेन्ड JDNAS, एस सल्फर आइरहेछ नि त, JDNAS PbS हैन। जसरी यहाँ छ हेर्नुस् त, इन कम्बाइन्ड स्टेट इट इज अकर एज जिप्सम। जिप्सम भनेको CaSO4 S आयो नि त हैन। सो ग्यालिना PbS S आयो नि त हैन। सो यिनीहरू कम्बाइन्ड स्टेटमा यसरी पाउँछन्। अरु दुई तीनवटा एक्जाम्पल छ, खासै त्यस्तो इम्पोर्टेन्ट चाहिँ नपढे पनि हुन्छ, खाली जानकारीको लागि दिमागमा राखिराख्नुहोस्, ठीक छ। ओके, अब आज जाम प्रपर्टिज अफ ट्रायंगल। हेर्नुस् है, ध्यान दिनुस्, फोकस हुनु पर्यो है। फोकस मेन कुरा हो यहाँ। फोकस भयो भने एकचोटि पनि बुझ्नुहुन्छ, नत्र दुईचोटि भिडियो हेर्नुपर्छ यहाँ, ठीक छ। अहिले हेर्नुस् प्रपर्टिज। अर्डिनरी सल्फर, अर्डिनरी सल्फर भने कमन सल्फर के, जेनरली सल्फर के, जेनरल सल्फर हैन भनेको त भनौँ न कमन सल्फर के हैन, कमनली। अर्डिनरी सल्फर इज पेल येलो हैन, जेनरली सल्फर चाहिँ येलो कलरमा पाइन्छ क्या, यो भन्न खोजे हो। एउटा यो इम्पोर्टेन्ट कुरा हो, यो क्वेशन काट्न यही साट सक्छ, क्वेशन यहीबाट काट्न सक्छ। एउटा कन्डिसन यहाँ छ एउटा, ठीक छ। जहाँ जहाँ क्वेशन काट्न सक्छ त्यही म तपाईलाई भनिरहेको हुन्छु है। सो तपाईको क्वेशन एउटा पनि छुट्ने चान्सेस हुँदैन, यहाँबाट क्वेशनै काट्न सक्दैन हैन। अब भोल्क्यानिक रिजनबाट काट्न सक्छ होला हैन, त्यो। ओके, इट इज इनसोलुबल इन वाटर। हेर्नुस् है, यहाँ एउटा क्वेशन काट्न सक्छ, इनसोलुबल इन वाटर। यो वाटरमा सोलुबल हुँदैन। सोलुबल भनेको वाटरमा भित्र मिक्स हुँदैन भनेको के रे सोलुबल हुँदैन हैन। इट इज इनसोलुबल इन वाटर, ठीक छ। ओके, बट डिजोल्भ इन CS2। CS2 मा डिजोल्भ हुन सक्छ, C6H6 मा डिजोल्भ हुन सक्छ, ठीक छ। यो नन पोलार सल्भेन्टमा चाहिँ डिजोल्भ हुन सक्छ, ठीक छ। सो यो पोलार सल्भेन्टहरुमा हुँदैन, जसरी वाटरहरुमा हुँदैन, ठीक छ। नन पोलार भनेको CS2 C6H6 हैन, टर्पिटाइन etc हैन। मोलिकुलर फर्मुला अफ सल्फर। सल्फर चाहिँ जेनरली हैन, सल्फरलाई हामीले S ले रिप्रेजेन्ट गर्छौं नि,
एक्चुअलमा S8 ले रिप्रेजेन्ट गर्नुपर्छ क्या हामीले, ठिक छ। तर हाम्रो स्कुलमा स्कुल लेभलमा S8 बताउँदैन, कलेज लाइफमा पनि कोही कोही राम्रो टिचर छ भने बताइदिन्छ S8 को द्वारा सल्फरलाई रिप्रेजेन्ट गरिन्छ, तर हामीले जेनरली S पढेर आउँछौँ। तर अहिले बुझ्नुहोस्, अब के बुझ्नुहोस्, सल्फर टपिकमा चिन्नु भएको छ भने सल्फरको मेन मुख्य उद्देश्य के हुन्छ, पुरै एक पोइन्ट पढ्नुपर्ने के, त्यो हाम्रो मेन उद्देश्य हुन्छ हो। सो मोलिकुलर फर्मुला अफ सल्फर इज जेनरली रिप्रेजेन्टेड बाई S8, ठिक छ। हामीले S8 गरी रिप्रेजेन्ट गर्नुपर्छ, ठिक छ। अब यतिसम्म थियो इन्ट्रोडक्सन। ल 5 मिनटभित्र इन्ट्रोडक्सन फिनिस। अब हामी पढ्छौँ के, एलोट्रोप्स अफ सल्फर, ठिक छ। एलोट्रोप्स कति टाइप्सको सल्फर हुन्छ, कस्तो कस्तो सल्फर हुन्छ, हामीले त्यो पढ्नुपर्छ। यहाँ हेरौँ है, एलोट्रोप्स अफ सल्फर, यो पनि गाह्रो टपिक छ, केही गाह्रो छैन। यहाँ हेर्नुहोस्, ध्यान दिनुहोस्, स्टुडेन्टहरू यही कन्फ्युज हुन्छ है। मेन एलोट्रोप्स अफ सल्फर दुई प्रकारको हुन्छ है, एउटा क्रिस्टलाइन हैन, अनि एउटा अमर्फस। क्रिस्टलाइन भनेको क्रिस्टल फर्ममा, अमर्फस भनेको अमर्फस फर्ममा, ठिक छ। अनि यसको यो स्पेशली 5 टाइपको सल्फर हुन्छ हैन, रोम्बिक और अल्फा सल्फर, मोनोक्लिनिक और बीटा सल्फर, त्यसपछि गामा सल्फर, प्लास्टिक सल्फर भन्छ गामा सल्फरलाई, त्यसपछि कोलोइडल सल्फर हैन, अनि यसलाई चाहिँ डेल सल्फर भन्छ, अनि मिल्क अफ सल्फर भन्छ, ठिक छ। यो 5 टाइपको सल्फर हुन्छ। यसलाई चाहिँ दुई भागमा क्याटेगोराइज गरेको छ। एउटा क्रिस्टल भनेको क्रिस्टल फर्ममा हुने, क्रिस्टल फर्ममा हुने दुईटा टाइपको छ। यहाँ हेर्नु त, रोम्बिक और अल्फा सल्फर, यो दुवैको नाम एउटै हो। यसलाई रोम्बिक सल्फर पनि भनिन्छ, वा भनौँ न अल्फा सल्फर पनि भनिदिने गरेको छ है, ठिक छ। बुझ्नुहुन्छ, केही प्रब्लम आउँदैन। ओके, त्यसै गरी मोनोक्लिनिक और बीटा सल्फर, मोनोक्लिनिक भन्छ कसैले बीटा सल्फर भन्छ, तर मेन पपुलर भनेको बीटा सल्फर अल्फा सल्फर नै हुन्छ है, ठिक छ। यसको नाम यो पपुलर हुन्छ, तर पनि नाम दुवै याद गर्नुहोस्, ठिक छ। एउटा अर्को नाम पनि छ यसको, तपाईँहरूलाई म भनिदिन्छु जानकारीको लागि। यसलाई चाहिँ प्रिज्मेटिक सल्फर पनि भन्छ है, मोनोक्लिनिक सल्फर और बीटा सल्फर और प्रिज्मेटिक सल्फर पनि भन्छ। यसलाई चाहिँ अक्ट्राहेड्रल पनि भन्छ, रोम्बिकलाई चाहिँ अक्ट्राहेड्रल सल्फर पनि भन्छ, अल्फा सल्फर पनि भन्छ, अनि रोम्बिक सल्फर पनि भन्छ है। तीनवटा नाम छ कि, नाम त जे भए पनि हुन्छ हैन, तीनवटा नाम होस् वा 4-4वटा नाम होस्, तर यसलाई मेनली रिप्रेजेन्ट गर्छ अल्फा सल्फरले, यसलाई मेनली रिप्रेजेन्ट छ बीटा सल्फरले। 2 टाइप्सको क्रिस्टल सल्फर हुन्छ, क्लियर छ। 2 टाइपको क्रिस्टल सल्फर, 3 टाइपको चाहिँ अमर्फस सल्फर। अमर्फस भनेको अलिकति पानी मिक्स जस्तो भएको के, अलिकति गिलो ओके। प्लास्टिक सल्फर भनेको प्लास्टिक जस्तो नेचर देखाउने, यसलाई चाहिँ गामा सल्फर भनेर रिप्रेजेन्ट गरेको छ, ठिक छ। ओके, साइन्टिस्टहरूले नाम दिएको छ, हामीले अब के दिनु नि हैन, हामीले के भन्न सकिन्छ र। ल अब त्यसैले क्लोइडल सल्फर हैन, त्यसलाई डेल सल्फर भनिन्छ, डेल सल्फर। अनि मिल्क अफ सल्फर भनेको दुध जस्तो सल्फर के, ठिक छ। ओके, केही प्रब्लम छ यहाँ। यसलाई चाहिँ रोम्बिक सल्फर और अक्ट्राहेड्रल सल्फर और अल्फा सल्फर भनिन्छ। यसलाई मोनोक्लिनिक सल्फर और तपाईलाई के भनिदिएको थिएँ मैले अघि, प्रिज्मेटिक सल्फर अनि बीटा सल्फर भनिन्छ। यसलाई प्लास्टिक सल्फर, यसलाई गामा सल्फर पनि भनिन्छ। कोलाइडियल सल्फर भनेको डेल सल्फर पनि भनिन्छ। मिल्क सल्फरको अर्को नाम छैन, ठिक छ। यतिसम्म कन्फ्युजन छ, केही कन्फ्युजन छ अहिलेसम्म छैन। ओके, छैन, नाममा केही कन्फ्युजन छैन। क्रिस्टलको 2टा टाइप, अमर्फसको 3टा टाइप। अब चाहिँ हामी पढ्छौँ क्रिस्टलको 2टा टाइप, ठिक छ। क्रिस्टलको 2टा टाइपको बारेमा अब हामी जानकारी लिन्छौँ, ठिक छ। जति जानकारी दिन्छु नि अहिले त्यो चाहिँ इनफ हुनेछ है, ठिक छ। ओके, यहाँ हेरौँ क्रिस्टल सल्फरको 2टा टाइप तपाईँलाई भनिसकेको छु मैले, रोम्बिक वा अल्फा सल्फर, अनि अर्को के थियो मोनोक्लिनिक और बीटा सल्फर। अब म अल्फा बीटा मात्र भन्ने गर्छु है, हुन्छ। ओके, फर्स्ट टाइप हेरौँ। फर्स्ट टाइप तपाईँलाई नाम थाहा भइसक्यो, मोस्ट स्टेबल फर्म इज रोम्बिक सल्फर। यसलाई साइडमा अल्फा सल्फर लेखे पनि हुन्छ, ठिक छ। मोस्ट स्टेबल टाइप भनेको कुन हो, मोस्ट स्टेबल सल्फर भनेको कुन हो, याद गर्नुहोस् है, यो यहाँबाट क्वेसन आउन सक्छ। विच वान इज द मोस्ट स्टेबल सल्फर भन्न सक्छ है। सो अल्फा सल्फर, रोम्बिक सल्फर भनेको मोस्ट स्टेबल सल्फर, दुवैको नाम सेम हो, मैले भनिसकेँ। के हो, अल्फा सल्फर भनेको मोस्ट स्टेबल सल्फर हो। यो सल्फर जुन छ नि, जुन मोस्ट स्टेबल सल्फर छ अरूभन्दा, ठिक छ। ओके, सेप अफ द क्रिस्टल अक्ट्राहेड्रल, हेर्नुहोस् त मैले भनेको थिएँ नि अक्ट्राहेड्रल सल्फर पनि भन्छ यसलाई। सो यसको सेप अक्ट्राहेड्रल भएकोले यसलाई अक्ट्राहेड्रल पनि नाम कसैले भन्छन्, ठिक छ। ओके, सेप अफ द मोलिक्युल्स, यसको सेप कस्तो हुन्छ, क्राउन सेप। क्राउन भनेको के छ थाहा छ त, त्यो राजाको मुटुकहरू हुन्छ नि, राजाको यस्तो क्या मुटुक, यस्तो तपाईँले हेर्नुभयो होला नि, क्राउन सेप के हो। यो राजाको यस्तो राजाको भनौँ न टोपी हुन्छ नि, हो त्यही, यसलाई भन्छ क्राउन क्या इङ्ग्लिसमा, ठिक छ। सो क्राउन सेप यहाँ हेर्नुहोस् न, क्राउन सेपको छ कि छैन, छ हैन, यसरी बसिरहेको हुन्छ क्या, ठिक छ। क्राउन सेप, चेयर सेप पनि भन्छ यसलाई, चेयर सेप। अब कहिले चेयर जस्तो पनि देखिन्छ यो हैन, अनि वा बोट, नाउ जस्तो पनि देखिन्छ, हेर्नुहोस् नाउ जस्तो पनि देखिन्छ। यसलाई 3टै नामले अब जस्तो पनि भन्ने हुन्छ, ठिक छ। तर मेनली क्राउन सेप भनिन्छ यसलाई है। क्राउन भनेको त्यही राजाको मुटुक,
ठिक छ ओके मोलिकुलर फर्मुला एसिड हैन यो त तपाईलाई थाहा भएकै कुरा हो ओके इट इज इनसोल्युबल इन वाटर यो पनि मैले भनिसकेको थियो के थियो सल्फर चाहिँ इनसोल्युबल इन वाटर हुन्छ सोल्युबल इन CS अनि C6H6 याद छ यो दुईटा कुरा ओके त याद छ फर्स्टमा इन्ट्रोडक्सनमा तपाईले यही कुरा भन्नुभएको थियो यतिसम्म केही प्रब्लम कसैलाई छ छैन भाइ ल अब चाहिँ हामी अगाडि बढ्छौं ठीक छ केही प्रब्लम छैन ल मैले सबको बात सुनिरहेको छु टेन्सन लिनु पर्दैन ओके त्यसपछि सेकेन्ड टाइप हैन यो पनि के हो क्रिस्टलाइन सल्फर नै हो अनि सेकेन्ड टाइप हो मोनोक्लिनिक और बीटा सल्फर भनिन्छ यसको नाम हैन वा यसलाई अर्को नाम के भनिन्छ प्रिज्मेटिक सल्फर पनि भनिन्छ ओके यहाँ हेरौँ त अब इनसोल्युबल इन वाटर यो पनि इनसोल्युबल इन वाटर छ है यो पनि इनसोल्युबल इन वाटर छ बट सोल्युबल इन CS2 हेर्नुस् है बोथको सेम नेचर छ है बुझ्नुभयो अघिको अल्फा सल्फरको पनि र बीटा सल्फर पनि सेम हो है इट इज लिस्ट स्टेबल एउटा मेन चेन्ज के भयो यो चाहिँ अलिकति कम स्टेबल हुन्छ क्या हैन अल्फा सल्फर चाहिँ बढी स्टेबल थियो बीटा सल्फर चाहिँ के हो लिस्ट स्टेबल अलिकति कम छ स्टेबल ठीक छ केही प्रब्लम छैन ओके अब अल्फा सल्फरलाई बीटा सल्फरमा कसरी लगाउने ठीक छ यो चाहिँ कसरी लगाउने भनेर चेक आउट अब कसरी लगाउने म सिकाइरहेको छु है खासै त्यस्तो जरुरी छैन यहाँ तर कहिले कहिले इफ जानकारीको लागि चाहिन्छ ओके तर यहाँ ध्यान दिउँ यो बुझेपछि अलिकति लाग्छ कि फिल आउँछ कि मैले केही पढेको छु भन्ने फिल आउँछ क्या ओके दिस अलोट्रोप इज प्रिपेयर्ड बाई मेल्टिङ रोम्बिक सल्फर अल्फा सल्फरलाई हामीले मेल्ट गरे भने हैन 96 डिग्री सेल्सियसमा हिट गरे भने यो मेल्ट हुन्छ क्या यो अल्फा सल्फरलाई एउटा भाँडोमा राखे हैन हिट गरेपछि के भयो 96 डिग्री सेल्सियसमा अलिकति के भने यसलाई मेल्ट गरेपछि आफ्टर कुलिङ मैले 10 मिनट 20 मिनट 50 मिनट यसलाई कुल गरेपछि के भयो कि यो निडल शेपमा देखियो के यस्तो निडल शेपमा देखियो के अनि कुल गरेपछि यसको भित्रको जुन लिक्विड फर्म हुन्छ नि लिक्विडलाई मैले यहाँबाट पोल गरेर निकाल्दिन्छु है यहाँबाट के रे ग्लासमा हाल्दिन्छु यो पानी चिसो पानीमा यो ग्लासको भित्र चिसो पानी छ कोल्ड वाटर छ यसको भित्र हल्का फुल्का लिक्विड बचेको हुन्छ क्या सुन्नुस् है अल्फा सल्फरलाई 96 डिग्रीमा सेल्सियसमा मैले के गरे हिट गरेपछि यो पग्लेपछि के हुन्छ आफ्टर कुलिङ भएपछि यस्तो के यो लेयर बस्छ माथि लेयर बस्छ दुधमा जसरी लेयर हुन्छ नि हो त्यसरी लेयर बसेपछि त्यो लेयरमा मैले एउटा सानो पाल गरिदिन्छु पाल गरेपछि के हुन्छ त्यहाँबाट म लिक्विड फर्ममा अलिकति बचेका जुन सल्फर हुन्छ नि त्यसलाई मैले कोल्ड वाटरमा हाल्दिन्छु यो कुरालाई अब साइड गरौँ यो कहाँ आउँछ म पछि भन्छु कोल्ड वाटरमा मैले यसलाई हाल्दिएको ठीक छ बचेको लिक्विड सल्फरलाई मैले कोल्ड वाटरमा हाल्दिएँ अब लास्टमा यो एकछिनपछि यसलाई निकालेर हेरेपछि यो निडल जस्तो बसिरहेको हुन्छ क्या यस्तो निडल जस्तो हुन्छ क्या हैन धरीदोड यस्तो निडल जस्तो बसिरहेको हुन्छ क्या यस्तो निडल जस्तो बसिरहेको हुन्छ हो यही निडल जस्तो स्ट्रक्चर भएको सल्फरलाई भन्छ मोनोक्लिनिक सल्फर वा बीटा सल्फर ठीक छ अब यसलाई 2-3 घण्टासम्म छोड्दियो भने फेरि यो अल्फा सल्फरमै कन्भर्ट हुन्छ ल आफ्टर सम टाइम इट अगेन गेट कन्भर्टेड इन्टु अल्फा सल्फर ठीक छ केही प्रब्लम छ मैले के भने अल्फा सल्फरलाई हिट गरेपछि बीटा सल्फरमा कन्भर्ट भयो हैन हल्का फुल्का यहाँ बचेकुचेकोलाई पानीमा हाल्दै कोल्ड वाटरमा यसको कहानी म पछि फेरि स्टार्ट गर्छु हैन अनि आफ्टर सम टाइम फेरि यो कन्भर्ट हुन्छ केमा अल्फा सल्फरमा कन्भर्ट हुन्छ यति कुरा बुझ्नुभयो यो भन्दा बढी जानकारी चाहिदैन ठीक छ यो भन्दा बढी जानकारी चाहिदैन अब हामी अगाडि बढ्छौं गामा सल्फरतिर ठीक छ गामा सल्फरतिर अब हामी चाहिँ अमोर्फस फर्ममा गयो है प्लास्टिक और गामा सल्फर हैन प्लास्टिक सल्फर बारे पनि मैले डिस्कस गरिसकेको छु यहाँ हेर्नुस् है म कहाँ डिस्कस गरेको थिएँ यहाँ बताइदिन्छु यो मैले कोल्ड वाटरमा चाहिँ बचेकुचेको सल्फरलाई ड्रप गरेको थिएँ याद छ हो त्यही नै हो प्लास्टिक सल्फर यो पानीको भित्र मैले हालेको थिएँ नि हैन त्यही नै हो प्लास्टिक सल्फर ठीक छ ओके अब बुझ्नुभयो प्लास्टिक सल्फर कसरी बनाइन्छ बुझ्नुभयो यही प्रोसेसबाट गइन्छ तर बचेकुचेको सल्फरलाई हामीले कोल्ड वाटरमा ड्रप गरिदिन्छौँ हैन वा हाल्दिन्छन् हैन त्यसलाई नै भन्छ प्लास्टिक सल्फर ठीक छ ओके प्लास्टिक सल्फर भनेको त किन हो यसलाई फेरि है हैन ल अहिले म भन्छु पक्नु है यसको एउटा दुईटा पोइन्ट पढौँ यसको प्लास्टिक सल्फर और गामा सल्फर इट इज पोलिमर फर्म भनेको प्लास्टिक छ भने पोलिमर अफ कोर्स हुन्छ हो कि हैन प्लास्टिकलाई हामीले पोलिमर भन्छौँ नि हैन याद चाहिँ छैन त्यो कुरा क्लास 10 देखि पढ्दै आएको हो हामी प्लास्टिक इज पोलिमर भनेर पढ्थ्यौं नि हैन ओके इट इज अ पोलिमर फर्म ह्याभिङ चैन और अफ सल्फर चैन जस्तो के सल्फर जिगज्याग चैन हुन्छ के यसको चैन हुन्छ के जिगज्याग ओके ठीक छ यति यो पोइन्ट बुझ्नुभयो पोलिमर भनेर प्लास्टिक सल्फरलाई चिन्छ बुझ्नुभयो
ओके यति कुरा बुझ्नुहोस् है, क्वेसन काट्न सक्छ यहाँबाट। पोइन्ट पढौँ। प्लास्टिक सल्फर और गामा सल्फर इज प्रिपेयर बाई प्लङ्किङ बोइलिङ सल्फर इन्टु कोल्ड वाटर। मैले अघि नै भनिसकेँ, माथिको फिगर डिस्क्राइब गरेँ नि। बोइलिङ यहाँ भएका सल्फरलाई हामीले यहाँ के गर्छौँ, खन्याउँछौँ अनि कोल्ड वाटरमा खन्याउँछौँ अनि यो हुन्छ प्लास्टिक सल्फर, यही भन्न खोजेँ अब। ओके यो त बुझ्नुहुन्छ होला। ओके यो अब मेन पोइन्ट है, इट इज इनसल्युबल इन बोथ वाटर एन्ड CS2। पहिला सल्फरहरू के हुन्थ्यो हैन, जसरी गामा सल्फर के अरे गामा सल्फर बनाएको छ, अल्फा सल्फर र बीटा सल्फर के हुन्थ्यो, सल्युबल इन CS2 हुन्थ्यो। तर यो प्लास्टिक सल्फर चाहिँ योमा पनि सल्युबल हुँदैन र वाटरमा त सल्युबल हुँदैन। ठिक छ, दुवैमा सल्युसन हुने भएन। ठिक छ, ओके यो पनि याद राख्नु है। इट इज सुपर कुल्डेड लिक्विड। सुपर कुल्डेड लिक्विड भनेको सिसा जस्तै क्या। ठिक छ, सुपर कुल्डेड लिक्विड भनेको त्यो सिसा हुन्छ नि, यसलाई पनि सुपर कुल्डेड भनिन्छ क्या, मेटेरियल भनिन्छ। सो इट इज सुपर कुल्डेड लिक्विड, त्यति ध्यान दिनु पर्दैन। विच इज जिग ज्याग चेन अफ सल्फर। जिग ज्याग भनेको थिएँ नि, जिग ज्याग चेन अफ सल्फर विच डु नट ह्याभ एक्ज्याक्ट मेल्टिङ पोइन्ट। भनौँ न एकदम सार्प मेल्टिङ पोइन्ट हुँदैन क्या, मेल्टिङ पोइन्ट हुँदैन क्या, प्रपर मेल्टिङ पोइन्ट हुँदैन, कतिखेर मेल्ट हुन्छ त्यो हामीले भन्न सक्दैनौँ। ठिक छ, ओके यति नै थियो प्लास्टिक और गामा सल्फरको बारेमा। ठिक छ, अब हामी बढ्छौँ 4 टाइप अफ सल्फर जुन कि के अरे कोलाइडियल सल्फर और डेल सल्फर भन्छ है। ठिक छ, यसलाई चाहिँ कसरी बनाइन्छ है, H2S लाई अक्सिडाइज गरिन्छ हैन, अक्सिडाइज गरिन्छ अनि बन्छ के सल्फर बन्छ। यसलाई नै भन्छ कोलाइडियल सल्फर। ठिक छ, यसलाई नै भन्छ कोलाइडियल सल्फर। अब अक्सिडाइजिङ एजेन्ट के युज हुन्छ हैन, अक्सिडाइज गर्नको लागि त केही अक्सिडाइजिङ एजेन्ट चाहिन्छ। सो त्यो अक्सिडाइजिङ एजेन्ट के हुन्छ, कङ्क HNO3 हुन्छ। के हुन्छ, कङ्क HNO3 हुन्छ। सोध्न सक्छ यो कुरा सोध्न सक्छु तपाईहरुलाई। व्हाट इज द अक्सिडाइजिङ एजेन्ट युज फर कोलाइडिङ सल्फर भनेर HNO3 भन्नुपर्छ तपाईले, कङ्क HNO3 ठीक छ, यो तपाईलाई सोध्न सक्छ। त्यसैगरी 5 टाइप हेरौँ। मिल्क अफ सल्फर। सल्फरलाई चाहिँ मेडिसिनल पर्पजको लागि युज गरिन्छ, त्यस्तो खासै इम्पोर्टेन्ट छैन। एउटा यो याद गरे हुन्छ, मेडिसिनल पर्पजको लागि युज गरिन्छ, मेडिसिनहरु बनाउनका लागि युज गरिन्छ, यदि याद गर्नुस्। ठीक छ, मिल्क अफ सल्फरको बारेमा। इट इज obtained by boiling sulfur। ध्यान दिनु पर्यो। इट इज obtained by boiling sulfur and decomposing the product from with HCl। ठीक छ, यति धेरै पढ्नु पर्दैन, खाली यति बुझ्नुस् कि मेडिसिनको लागि पर्पजको लागि युज गरिन्छ, त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। यो दुवैटै त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। ठीक छ, हुन त जम्मा तपाईले अल्फा बीटा गामा र डेलको लागि मात्र अलिकति फोकस गरेर पढ्नुस्, 4 वटा हैन। यो 5 नम्बर मिल्क अफ सल्फर भनेको खाली मेडिसिनको पर्पजको लागि युज गरिन्छ, यति पढे हुन्छ। ठीक छ, अब हेरौँ 2-3 वटा युजेसबाट पनि क्वेशनहरु काट्ने गरेको छ। ओके, मिल्क अफ सल्फर इज युज इन मेडिसिन भनिसके मैले। मिल्क अफ सल्फर के को लागि युज भइन्छ, मेडिसिन पर्पजको लागि युज भइन्छ। सल्फर इज युज इन म्यानुफ्याक्चर अफ म्याच स्टिक, गन पाउडर, गनको भनौँ न बारुदहरु बनाउँदाखेरि युज भइन्छ। ओके, इट इज अल्सो युज इन भल्कनाइजेसन अफ अ रबर। भल्कनाइजेसन भनेको VU छ है। भल्कनाइजेसन अफ रबर भनेको रबरको क्वालिटी बढाउने र स्ट्रङ बनाउने के रबरलाई हैन, रबरलाई स्ट्रङ बनाउने अनि हार्ड बनाउनका लागि त्यसलाई भन्छ भल्कनाइजेसन प्रोसेस अफ रबर भने। भल्कनाइजेसन अफ रबर भनेको त्यही हो, रबरलाई स्ट्रङ बनाउने के, रबरको क्वालिटी बढाउने हैन, बाइ युजिङ सल्फर। ठीक छ, बाइ युजिङ सल्फर। सो सल्फरको एउटा अर्को काम पनि के भयो, रबरको क्वालिटी बढाउने अनि हार्डनेस बढाउने। ठीक छ, कुल। ओके, इट इज अल्सो युज एज डिसइन्फेक्सन भनेको अर्थ कीटनाशकहरू दबाईहरू बनाउनका लागि पनि सल्फरको युज भइन्छ। कीटनाशक किराहरू भन्छ नि, ओ सल्फरको त्यो लिएर आइजे दबाई लिएर आइजे यो किरा धेरै बढिसक्यो भन्छ नि खेतमा। अब तपाईको इफ बुवा आमा फार्मर हुनुहुन्छ भने तपाईलाई थाहा होला यो कुरा। ओके, सो यो कीटनाशकहरू किरा मार्ने दबाई पनि बनाइन्छ सल्फरबाट। ठीक छ, यति युज जानेपछि केही जान्नु पर्दैन। अब यति जानेपछि केही जान्नु पर्दैन, मैले भनिसकेँ। ल अब चाहिँ हामीले 10-15 वटा MCQ गरौँ। ठीक छ, ओके यहाँ हेरौँ त। The number of sulfur atom present in molecule of rhombic sulfur। rhombic sulfur भनेको त मैले भनेको थिएँ नि, S8 ले रिप्रेजेन्ट गरिन्छ। अल्फा सल्फर अनि यसको नाम हो rhombic sulfur, फर्स्ट टाइप्स अफ सल्फर हो। सो यसको द नम्बर अफ सल्फर, कतिवटा नम्बर अफ सल्फर हुन्छ त्यो प्रेजेन्ट, 8 वटा। हेर्नुस् न, S8 8 वटासँग बिए गरेर बसिरा हुन्छ के, यो 8 वटासँग बिए गरेर बसिरा हुन्छ। ठीक छ, कुल। ओके दाइ। 2 नम्बरको हेरौँ त। सल्फर इज प्लेस्ड इन द ग्रुप अफ पिरियडिक टेबल। कुन ग्रुपमा चाहिँ सल्फर प्रेजेन्ट हुन्छ ल भन्नुस्। यो त कमसेकम सिम्पल क्वेसन छ। सल्फर 16 नम्बरमा पर्छ हो, 16 नम्बरमा पर्छ हो। 2 8 10 भयो, 10 छ। सो 6 नम्बर पिरियडमा ग्रुपमा पर्ने भएन र सल्फर।
हो तर 6A मा है 6A मा यो याद गरे पनि हुन्छ जसलाई याद छैन ठिक छ याद गर्नुस् यो त सिम्पल कुरा हो हैन ग्रुप यसको के हो भनेर मात्र तपाईलाई भन्नु छ ओके यो 3 नम्बर क्वेशन हेरौँ त नम्बर अफ इलेक्ट्रोन्स इन आउटर मोस्ट सेल अफ सल्फर इज कतिवटा इलेक्ट्रोन्स प्रेजेन्ट हुन्छ आउटर मोस्ट सेल भनेको लास्ट अर्बिटमा हैन कतिवटा के रे इलेक्ट्रोन्स प्रेजेन्ट छ तपाईलाई भनिसके 286 वटा हुन्छ प्रेजेन्ट तपाईलाई थाहा छ कुरा हैन 6 वटा प्रेजेन्ट हुन्छ तपाईलाई थाहा छ ए हेर्नुस् त 6 वटा कि 6 वटा हुन्छ कि 2 वटा हुन्छ 6 वटा हुन्छ हैन 6 वटा हुन्छ खै 6 वटा हुन्छ ओके त्यसैगरी अब अलिकति अगाडि बढौं क्वेशन नम्बर 4 हेरौँ त व्हिच अफ द फ्लोइङ डज नट ह्याभ शार्प मेल्टिङ पोइन्ट एक्ज्याक्ट कस्तो हुँदैन प्लास्टिक सल्फरको हुँदैन गामा सल्फरको हुँदैन मैले भनेको थिएँ थिएन यहाँ हेर्नुस् ध्यान गर्दा थियो तपाईको शार्प मेल्टिङ पोइन्ट मैले हरेक कुरा लेखाएको छु है क्वेशनमा जे आउँछ नि यो भन्दा बढी थ्योरी पढ्नै पर्दैन के मैले यति पनि भनिरहेको छु तपाईहरुलाई यो भन्दा बढी चाहिँदैन यो सुपर भाइ ठीक छ यहाँ हेर्नुस् कहाँ छ ओके इट इज सुपर ओके which do not have exact melting point मैले भनेको थिएँ प्लास्टिक सल्फरको हुँदैन भनेको थिएँ कि थिएन मैले ओके सो भनेको थिएँ प्लास्टिक सल्फर जान्छ ठीक छ ओके क्वेशन नम्बर 5 हेरौँ सल्फर obtained by action of H2S with dial HNO3 as oxidizing agent हैन मैले पढाएको थिएँ भक्कर के पढाए कुन टाइप अफ सल्फरमा पढाए कोलाइडियल सल्फर यहाँ हेर्नुस् त H2S बाट बन्छ अक्सिडाइजिङ एजेन्ट युज एज HNO3 सो के हो यो यसको आन्सर के हुन्छ कुन टाइप अफ सल्फर यसरी बन्छ भन्नुस् त कोलाइडियल सल्फर हेर्नुस् है क्वेशनहरु कस्तो घुमाएर आइराछ अलिअलि मात्र घुमाउँछ है बढी घुमाउने चान्सेस हुँदैन ठीक छ सो ल भयो क्वेशन नम्बर 6 हेरौँ व्हिच अफ द फ्लोइङ एलोट्रोप्स अफ सल्फर इज द मोस्ट स्टेबल सल्फर कुन हो रोम्बिक सल्फर फर्स्टमै पढाएको थिएँ मैले अल्फा सल्फर हैन यसलाई अल्फा सल्फर पनि भनिन्छ वा अक्टाहेड्रल सल्फर पनि भनिन्छ हैन र ओके ट्रान्जिसन टेम्परेचर भनेको ओके पढ्नुस् ट्रान्जिसन टेम्परेचर अफ द रोम्बिक सल्फर एन्ड मोनोक्लिनिक सल्फर इज हेर्नुस् है अल्फा सल्फरलाई बीटा सल्फरलाई मा चेन्ज गर्दाखेरि कति टेम्परेचर चाहिन्छ त त्यो टेम्परेचर कति हो 96 डिग्री सेल्सियस मैले यो पनि भनेको थिएँ तपाईलाई याद छ कि छैन पक्नु म देखाइदिन्छु तपाईलाई कति टेम्परेचर चाहिन्छ 96 डिग्री टेम्परेचर हेर्नु त सानो कुरा चाहिन्छ के अल्फा सल्फर चेन्जेस इन्टु बीटा सल्फर 96 डिग्री टेम्परेचर चाहिन्छ हैन र हो ल कति इम्पोर्टेन्ट छ हेर्नु त हरेक पोइन्टहरु के यो मैले भनेको छु नि हरेक पोइन्टहरु इम्पोर्टेन्ट हुन्छ ठीक छ म हरेक पोइन्टहरुलाई राम्ररी डिस्क्राइब गरिरहेको छु सो जहाँबाट क्वेशन काटिन्छ त्यहाँको पोइन्टहरु चाहिन्छ हेर्नुस् है ध्यान दिएर हेर्नुस् ओके व्हिच अफ द फ्लोइङ इज सल्फर मलिक्युल भनेको मैले भनेको थिएँ नि मोलिकुलर फर्मुला अफ सल्फर इज रिप्रेजेन्टेड एट S8 यही सोधिरा हो सल्फर मलिक्युल वा मोलिकुलर फर्मुला अफ सल्फर सोधोस् S8 नै लगाउनु ठीक छ ओके त्यसैगरी क्वेशन नम्बर लास्ट के 9 हेरौँ व्हिच अफ द फ्लोइङ सल्फर इज युज इन मेडिसिन कुन टाइपको सल्फर चाहिँ मेडिसिन प्रपोजको लागि युज भइन्छ मिल्क सल्फर हैन र मिल्क सल्फर हैन हो कि हैन ओके क्वेशन नम्बर 10 हेरौँ व्हिच अफ द फ्लोइङ एलोट्रोप सल्फर इज पोलिमर भनेको प्लास्टिक सल्फर खतम हैन र कति सजिलोले भयो ल हेर्नुस् त थ्योरी जानेपछि के भयो तपाईलाई क्वेशन सजिलो भयो हैन सो यसै गरी नै हामीले अर्को पार्ट पनि बनाउने छौं ठीक छ अब यसपछि यहाँसम्म हाम्रो इन्ड भयो हैन के रे यहाँसम्म हाम्रो इन्ड भयो म तपाईलाई देखाइदिन्छु यहाँ के इन्ट्रोडक्सन र एलोट्रोप्स अफ सल्फर यही इन्ड भयो अब यो भन्दा पनि बढी क्वेशन आउने चान्स पनि एकदम लो हुन्छ आए पनि यहीबाट क्वेशन काट्दिन्छ ठीक छ यो भन्दा एक्स्ट्रा क्वेशन काट्नेवाला छैन अब हामी जान्छौं कम्पाउन्ड अफ सल्फर तिर ठीक छ भेट्ने छौं नेक्स्ट पार्टमा कस्तो लाग्यो पार्ट पक्कै कमेन्ट गर्नुहुन्छ भनेर आशा लिएको छु बाइ बाइ